गुड मर्निंग हेलो वेलकम टू माय जीबी मुखिया युट्युब च्यानल यो जीबी मुखिया युट्युब च्यानलमा चाहिँ मैले ब्लग्सहरु भिजिट ब्लगिङहरु अनि म चाहिँ शूटिंग रिपोर्टमा जाँदाखेरिको मोमेन्टहरु त्यसपछि अनि हल्का कहिलेकाहीँ सानो सानो क्लिप्स शूटिंग रिपोर्टहरु र मेरो जीबी मोबाइल पॉइंटको नयाँ नयाँ मोबाइलहरु त्यस्तो पनि आएको बेलामा मोबाइल को अनबक्सिङ पनि गर्दै आइरहेको छु र आज चाहिँ म हाम्रो सुदूरपश्चिमाञ्चल कला प्रस्थान धनगढी कैलालीले आयोजना गरेको नेपाली फिल्म नायकी चर्चित नायिका सञ्चिता लुइटेल मैडम आज धनगढीमा हुनुहुन्छ र उहाँलाई हाम्रो संस्था सुदूरपश्चिमाञ्चल कला प्रस्थानले भेटघाट तथा स्वागत कार्यक्रम रहेको छ साथमा दीपावलीको शुभकामना कार्यक्रम रहेको छ र उक्त कार्यक्रमलाई सुदूरपश्चिमाञ्चल कला प्रस्थानको आधिकारिक युट्युब च्यानल सुपक थारुसरी पौरा र सुपक कला प्रस्थानले सहकार्य गरेको छ आज 8:08 बजे कार्यक्रम छ म अहिले पसलमा छु र एकछिनपछि हाम्रा सदस्य राजसर आउँदै हुनुहुन्छ राजसर म मानिछौँ र आज एकदम रमाइलो इन्ट्रेस्टिङ ब्लग छ कृपया पुरै हेर्नु होला सञ्चिता लुइटेल म्याडमले हाम्रो यो कैलालीको बारेमा के भन्नुहुन्छ उहाँ एउटा विशेष सुटिङको लागि आउनुभएको थियो कैलालीमा कस्तो अनुभव रह्यो तपाईँलाई हामी देखाउनेछौँ किप वाचिङ हेरेर सुनेर होइन म यहाँ आएको बेलादेखि मैले अरू पनि आफ्नो विचारमा राखेँ आफ्नो कुरामा राखेँ व्यक्त गरेँ थारू समुदायको त कला संस्कृतिप्रति प्रतिको त्यो मोह राष्ट्रले अलिकति नचिनेको भन्ने कुरा सरले पनि गर्नुभयो त्यो कुरालाई म पनि स्वीकार छु किनभने हामी कहाँ कस्तो भयो भने विभाजन जस्तो भइदियो कि अहिले कला भनेको विभाजन गर्ने चिज चाहिँ पक्कै पनि होइन कुनै पनि भाषा कुनै पनि संस्कृति यदि हाम्रो देशको हो भने त्यो हाम्रो हो हामीले हाम्रो मानिदियो भने थारू समुदाय अलग अथवा भनौँ कुनै पनि चौधरी समुदाय अलग भनिरहनु आवश्यकै छैन दीपावलीको समय छ तिहारको उपलक्ष्य छ होइन यो समयमा हामी एकअर्कालाई शुभकामना दिन आएका छौँ माया दिन आएका छौँ म काठमाडौँ बस्छु काठमाडौँ जन्मेँ काठमाडौँ हुर्केँ तर पनि मलाई जहिले पनि चाहना छ विभिन्न भाषामा म काम गरौँ मैले मैथिली भाषामा काम गरेँ अब यहाँ आएर डुटिली भाषा बोलेँ बैतडीको भाषाहरू बोलेँ त्यस्तो विभिन्न किसिमका भाषाहरू बोल्ने मोह छ र कुनै पनि मलाई थारू समुदायको कसैले पनि भन्नुभएको छैन तपाईँ त काठमाडौँ बस्नुहुन्छ हाम्रो तपाईँ होइन भनेर होइन मलाई हाम्रो हो जस्तो मानिदिनुहुन्छ त्यसैले अब कतिजनाले यहाँ आउँदाखेरि सुदूरपश्चिममा पनि कतिले घरमा निन्दा गर्नुभयो तिजको निन्दा गर्नुभयो मैले उहाँको घरमा गएर तर्काएँ छोरी बनाउनु भयो होइन आफ्नो दिदी भन्नुहुन्छ आफ्नो बहिनी भन्नुहुन्छ त्यो हिसाबले चाहिँ थारू समुदायबाट मैले त्यो रोटा हामी कहाँ भन्ने हजुर ढिक्रीको निम्ति चाहिँ अस्ति मैले त्यो जहाँ हाम्रो सुटिङ भएको थियो त्यहाँ बस्ने बहिनीहरूले पनि मलाई हामी कहाँ अस्ति दसैँको समयमा तपाईँ मिस भयो हामीलाई धेरै तपाईँको निम्ति चाहिँ हामी डिग्री लिएर आउँछौँ भन्ने प्रकारको कुराहरू पनि गर्नुभयो त्यो माया प्रेम पाउँदाखेरि चाहिँ कहिले पनि हामी अलग छौँ जस्तो लाग्छ थारू समुदायको गीत सङ्गीत उहाँहरू लगाउनु भएको त्यो वेशभूषा त्यसमाथि पनि खुट्टाहरूमा लाग्ने गहना हुन्छ नि त्यो मलाई असाध्यै मनपर्छ हेर्छु सुने मलाई अस्ति धेरैजनाले त्यहाँ सुनाउनु पनि भयो मलाई गाउन चाहिँ आउँदैन तर मैले सुनेर असाध्यै रमाइलो माने मलाई राम्रो लाग्यो सरले त मलाई अफर दिइसक्नु भएको छ म काम पनि भइहाल्छु चाँडै नै अहिले रिसेन्टली हजुरले कुनै सुनेको मनमा त्यहाँ आएको कुनै गीत मलाई गीत चाहिँ अब गाउन चाहिँ मलाई आउँदैन होइन मलाई गाउन चाहिँ आउँदैन माफी चाहन्छु त्यसको लागि तर मलाई गीत सङ्गीत असाध्यै मन परेको छ मैले त्यस्तो अवसर पाएँ भने अवश्य पनि गाउनेछु नाच्नेछु त्यसमा पर्फर्म गर्नेछु म त कलाकार थारू गीत सङ्गीत जुन अहिले उत्पादन वितरण भइरहेको छ त्यसको स्तर कस्तो देख्नु भएको छ हेराइ कस्तो छ हेराइ त मैले भनिहालेँ म कहिले पनि छुट्टी आउँदिनँ भनेर म कलाकार हुँ म टेक्निकल्ली भयो एज अ कलाकारहरूको अभिनय भयो गायन भयो कतिको ठिक्क छ कि अझै
तल्लो स्तरको छ कि माथिल्लो स्तरको छ कति कस्तो लाग्छ हजुरले कतिको एनालाइज गर्नु भएको छ हेरेर एनालाइज कतिको गर्नु भएको छ एनालाइसिसमा चाहिँ कस्तो कुरा आउँछ भने जस्तो म भाषामा विज्ञ छैन त्यसले गर्दा मैले यसमा चाहिँ अपुग भयो अथवा यो अति राम्रो भयो भनेर मैले त्यसरी भन्नु भन्दा पनि म एउटा व्यक्ति एउटा कलाकारको हैसियतले चाहिँ मलाई सुन्दा एकदम रमाइलो लाग्छ मैले एकदम आनन्द मानेको छु उहाँले गीत गाइरहँदा म हाँसिरहेको थिएँ भनेपछि पक्कै पनि मेरो निम्ति त धेरै माथिल्लो स्तरको छ राम्रो बनेको पनि छ उहाँले जुन वेशभूषामा आफ्नो प्रस्तुति दिनुहुन्छ होइन जुन एउटा इनोसेन्ट भन्छ नि सोझोपनमा गर्ने प्रस्तुति चाहिँ मलाई विशेष मनपर्छ त्यो मनमा कुनै पनि कपट नराखिकन अथवा भनौँ कुनै पनि छलेरी कलाकारमा छैन आफ्नो चिजलाई प्रेम गर्नुहुन्छ भनेदेखि चाहिँ त्यो स्पष्ट अनुहारमा र प्रस्तुतिमा देखिन्छ त्यो प्रस्तुति असाध्यै राम्रो छ अब यसमा थारू गीत सङ्गीतमा पल शाह पुष्पल खड्का गरिमा शर्मा जस्ता नेपाल चलचित्रहरूको नाम कमाएको पनि खेलिरहेको छ हजुरको के छ विचार कस्तो छ सोचाइ भविष्यमा मैले अघि पनि भनिहालेँ सरले मलाई अफर दिइसक्नु भएको छ भनेर होइन चलचित्र होस् भिडियोमा प्रस्तुत गर्ने कुराहरू होस् भाषाको निम्ति मलाई उहाँहरूले सिकाइदिएर होइन सानो एउटा वर्कसप गरेर मलाई काम गराउनुहुन्छ भने त अवश्य म काम गर्नेछु मलाई असाध्यै इच्छा छ यसमा काम गर्ने त्यो प्रकारको वेशभूषामा छोरी मान्छे भएर गहनाप्रतिको मोह पनि मैले राखिसकेको छु होइन अवश्य गर्नेछु के गरिदिँदाखेरि अझै थारू गीत सङ्गीतको विकासमा उत्थान विकासमा के गर्दाखेरि अझै राम्रो होला हजुरको विचारमा अब यो विकासमा चाहिँ कस्तो भने हरेक व्यक्तिले हामी सबै नेपालीले कुनै पनि भाषालाई संस्कृतिलाई चाहिँ नछुटाइकन हाम्रो हो यो चाहिँ यो भाषा हाम्रो देशको हाम्रो हो भन्ने किसिमको एउटा सकारात्मक भावना राखिदिनु भयो र कसैको पनि भाषालाई चाहिँ सम्मान दिनुभयो भने सायद विकास अझ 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 राम्रो विकास हुन्छ जस्तो लाग्छ मलाई जस्तो एउटा लास्ट अब हजुरले नेपाली चलचित्र जगतमा एक दशकभन्दा बढी काम गरिसक्नु भएको छ नेपालको स्टार्ससँग काम गरिसक्नु भएको छ होइन र तपाईँले हाम्रो यो सुदूरपश्चिममा जसले बोलाउनु भयो हजुरलाई फिल्मको लागि यहाँ काम गर्दाखेरि एक महिनाको अनुभव यहाँ काम गर्दाखेरिको तपाईँको गर्ने शैली र हजुरले काठमाडौँमा गर्दाखेरि बाहिर कतिको फरक पाउनुभयो यो हजुरलाई हाम्रो यहाँ ठाउँबाट कति सपोर्ट मिल्यो के छ असाध्यै मलाई सपोर्टको त मैले भनिहालेँ उद्दिवेशी यहाँको हुनुहुन्छ मैले यहीँ आएर चिने हो होइन उहाँले मलाई सुदूरपश्चिमको विभिन्न ठाउँहरू देखाउनु भयो ऊ प्रमोदजी उहाँसँग म उहाँले नै उहाँकै गाडीमा म हिँडिरहेको छु होइन मलाई उहाँले यसमा चलचित्रमा अभिनय पनि गर्नुभएको छ यहीँको हुनुहुन्छ मैले एउटा आर्मी रोल तपाईँले गर्नु पऱ्यो भने चाहिँ उहाँले स्वीकार्नु भयो र यहाँ मैले भनिहालेँ कतिले छुरी बनाउनु भयो तिजमा मलाई निन्ता गर्नुभयो झिक्री खुवाउनु भयो रोटाहरू खुवाउनु भयो सुदूरपश्चिमबाट त मैले असाध्यै प्रेम सम्मान र मैले चिकचकमा पनि यहाँको भाषामा मलाई स्वागत गरेको पनि भेटेँ हाम्रो पुष्कर भट्ट दाईले टिकटकमा चाहिँ सुदूरपश्चिममा सञ्चिता आएको छ एकदम खुसी लाग्यो हामीलाई रमाइलो लाग्यो धेरैले भेट्नुभयो भनेर भिडियोहरू हालिरहनु भएको थियो त्यो देख्दा चाहिँ मलाई असाध्यै खुसी लाग्यो जो सुदूरपश्चिमको हुनुहुन्छ उहाँहरूले मलाई निम्ता गर्नुभएको छ स्वागत गर्नुभएको छ अझ यसमा एचपी ताम्राकार हुनुहुन्छ हाम्रो समाजसेवी उहाँ पनि केही दिन अगाडि आउनुभयो सुदूरपश्चिम उहाँले उहाँको कार्यक्रममा जापान रहँदैखेरि तपाईँ चाहिँ त्यहाँको कार्यक्रममा गइदिनुहोस् न मेरो एउटा कार्यक्रम यस्तो छ भन्दाखेरि त्यो प्रकारको प्रेम पर रहेर विदेशमा बसेर पनि सुदूरपश्चिमको निम्ति काम गर्ने व्यक्तिहरूले पनि मलाई सुदूरपश्चिमको कुनै पनि कार्यक्रममा चाहिँ म रहेको समयमा निम्ता गर्दा चाहिँ मलाई खुसी लाग्छ अब क्रिकेट हुँदैछ अरे यहाँ केही समयपछि त्यसको निम्ति मैले अहिले नै पाइसकेँ भनेपछि त्यो प्रेम त्यो सद्भाव त्यो सपोर्ट त मलाई सुदूरपश्चिमबाट सधैँ छ र नेपाली चलचित्रलाई पनि म के भन्न चाहन्छु भने हामीले भाषामा नछुट्याइकन हामी पश्चिमको हामी पूर्वको हामी कतैको अथवा कुनै अलग अलग भाषाको भए पनि यो चाहिँ सबै हाम्रो भाषा हो भनेर हामी अगाडि बढ्यौँ र भाषामा अनि कलाकारमा चाहिँ कहिले पनि जातीयताको कुरा पनि हुँदैन किनभने हामी टिममा काम गर्दाखेरि विभिन्न जातका व्यक्तिहरू हुन्छन् कि त्यो कहिले पनि छुट्टिँदैन यो चिज चाहिँ हामीले बोल्न मात्र होइन व्यवहारमा पनि देखाएर र कार्यक्रमहरू गर्दाखेरि पनि कलाकार आइसकेपछि चाहिँ अलग अलग भाषाको पनि जस्तो हामी मैले चाहेँ नि त मैले काम गर्नलाई भनेपछि मैले विभिन्न किसिमको भाषामा म काम गर्न चाहन्छु भन्दाखेरि चाहिँ मैले त्यो प्रकारको अवसर पाएँ अथवा मैले गर्दाखेरि सुदूरपश्चिममा भएका कुनै कलाकारहरूले भनौँ न त्यो प्रकारको मेरो तर्फबाट हुने मौका अवसर त्यसको निम्ति चाहिँ ल यसो गरौँ न भनेर भन्दाखेरि कलाकारहरूले पनि त्यही किसिमको सपोर्ट गरिदिनु भयो भने त हामीले हाम्रो देशको निम्ति गर्ने हाम्रो कला संस्कृतिको निम्ति गर्ने र सबै समाजको निम्ति गर्ने कामै यही हो र सुदूरपश्चिमबाट धेरै सम्मान सहयोग सपोर्ट पाएको छ त्यसको निम्ति हजुरहरू सबैजना धन्यवाद धन्यवाद ऋणी पनि छु म किनभने मैले गरेका चलचित्रहरू मैले गरेका कामहरूलाई चाहिँ सुदूरपश्चिमबाट विशेष एकदमै धेरै आशीर्वाद धेरै प्रेम दिनुभएको छ र चलचित्र पनि 100 दिन मनाउँथ्यो 51 दिन मनाउँथ्यो अहिले अब कोभिडले गर्दाखेरि पनि अलिकति चलचित्रहरू बन्ने क्रम कमै छ अहिले भनौँ त्यति चलचित्रहरू बनिरहेको पनि छैन यो समयमा एउटा चलचित्र बन्यो म राज्य सम्हाल
यो चलचित्रमा मैले काम गर्ने अवसर पाएँ. सुदूरपश्चिममा मेरो चलचित्रको छायाङ्कन हुँदैछ भनिसकेपछि मैले थाहा पाएँ कि यहाँ कति धेरै माया रहेछ मेरो लागि. म जुन दिन सुदूरपश्चिम आएँ, आइसकेपछि नै आएको दुई दिनपछिदेखि चाहिँ तपाईँको समय कतिखेर मिल्छ, साँझको समय मिल्छ कि बिहानको समय मिल्छ कि दिउँसो पनि तपाईँको सुटिङ अफ हुन्छ त्यो टाइममा भयो एकैछिन भए पनि आइदिनु ल भनेर निम्ता गर्नुभयो. म धेरैवटा कार्यक्रममा गएँ. मैले डोटी भाषा, बैतडीको भाषा र सुदूरपश्चिमका विभिन्न भाषाहरूमा चाहिँ चलचित्रमा अभिनय पनि गर्ने मौका पाएँ. र यहाँ बस्नुभएको, यहाँ रहनुभएको कति धेरै ट्यालेन्टेड कलाकारहरू हुनुहुँदो रहेछ. उहाँहरूले पनि मलाई भाषाको निम्ति धेरै सहयोग र साथ दिनुभयो, त्यसको निम्ति उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु. प्रेमजी त असाध्यै ट्यालेन्टेड हुनुहुँदो रहेछ, खुसी लाग्यो. उहाँले मलाई सुटिङमा पनि धेरै हँसाउनु भएको थियो. अहिले पनि विशेष यति राम्रो राम्रो कलाकार सुदूरपश्चिममा हुनुहुन्छ. अघि सरले मलाई अफर दिनुभएको छ, अब थारू भाषामा पनि काम गर्नुहुन्छ भनेर म उहाँको अफरलाई स्वीकार्छु. कुनै समय मलाई हुने कुनै पनि भूमिका भयो भने हजुरले निर्धक्क सम्झिनु होला, किनभने हामी कलाकार भनेको चाहिँ नेपालभरिको नै हो. जहाँ जान्छौँ हामीले एउटा माया प्रेम सम्मान पाउँछौँ. त्यसमाथि पनि अझ थारू भाषालाई चाहिँ विशेष लिएर, थारू राणा थारू होइन, यहाँ चाहिँ यहाँ मात्रै छ राणा र थारू दुईटा, राणा चौधरी भन्नुपर्छ हजुर, उहाँहरू यहाँ मात्रै हुनुहुन्छ भन्ने पनि जानकारीमा आयो मलाई, यहीँ भन्नुभयो. र त्यो भाषामा पनि मलाई काम गर्ने इच्छा छ, किनभने कलाकार भइसकेपछि जति धेरै मान्छेको मनमा बस्न सक्यो, जति धेरै मान्छेहरूलाई भेट्न सक्यो र जति पनि भाषाहरू छ संस्कृति, कला संस्कृतिलाई हामीले आफ्नो तर्फबाट हामी कहाँसम्म लान सक्छौँ. हामी नेपाली भएपछि चाहिँ नेपाली चलचित्रलाई माया गरौँ हामी भन्छौँ होइन, आफ्नो भाषालाई माया गरौँ, आफ्नो कला संस्कृतिलाई माया गरौँ, त्यसले गर्दा नै विकास हुन्छ जस्तो पनि मलाई लाग्छ. सुदूरपश्चिमको विशेषतामा अब देउडा यहाँ विशेष कला संस्कृतिको निम्ति त सुदूरपश्चिम जति अगाडि मलाई कहीँ छ जस्तो लाग्दैन, किन मैले नौगेडी समाजमा जान पनि यो कुरा राखेको थिएँ, त्यति बेला पनि मैले यो कुरा भनेको थिएँ. यति धेरै ट्यालेन्टेड कलाकारहरू हुनुहुन्छ हाम्रो चलचित्र क्षेत्रमा पनि, धेरै कलाकार नायक नायिकाहरू आउनुभएको छ सुदूरपश्चिमबाट. यहाँको मिडिया पनि निकै एक्टिभ देखेँ मैले, म आएकै दिन एयरपोर्टदेखि नै मेरो बारेमा न्युजहरू मैले पढिरहेको छु, सुनिरहेको छु होइन, मेरो बारेमा विभिन्न किसिमका जानकारीहरू उहाँहरूले दिइरहनु भएको छ. त्यसमा मिडियाप्रति पनि म आभारी छु र सबैजनाले यति धेरै प्रेम र सम्मान दिनुभएकोमा सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानका आयोजक र यहाँ उपस्थित हुनुभएको हजुरहरू सबैप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु.